नमस्कार मित्रहरू यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा मित्रहरू आज म तपाईँहरूलाई आफ्नो टिकटक आइडीको टिकटक एकाउन्टको युजर नेमलाई चेन्ज गरेर आफूले चाहेको आफूलाई मनपर्ने युनिक युजर नेम कसरी राख्ने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला तपाईँहरूले टिकटक चलाउँदाखेरि तपाईँहरूको युजर नेम देखिन्छ र तपाईँहरूको फलोवर्सले बुझ्दैनन् अलिकति स्पेस नराखिकन रहेको अथवा तपाईँहरूलाई चेन्ज गर्न मन परिरहेको छ तपाईँहरूलाई चेन्ज गर्न तपाईँले चेन्ज गर्ने इच्छा राख्नु भएको छ भने यो भिडियोलाई पुरै हेर्नु होला म तपाईँहरूलाई यहाँ होला हाम्रो युजर नेम यस्तो देखिएको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले स्पेस छैन सबै एकै ठाउँमा मिसिएको छ यो मिसिसकेपछि फलोवर्सहरूले तपाईँहरूको युजरनेम नबुझ्न सक्छन् यहाँ हेर्नु होला यस्तो देखिन्छ र यसलाई हामीले चेन्ज गरेर युनिक खालको कसरी बनाउने एकदम प्रष्ट खालको बुझिने खालको युनिक युजर नेम कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु र देखाउन गइरहेको छु र सिकाउन गइरहेको छु अब म तपाईँलाई देखाउँछु सबभन्दा पहिला टिकटकमा जानु होला र आफ्नो प्रोफाइल अथवा मी भन्ने अप्सनमा जानु होला त्यो ठाउँमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एडिट प्रोफाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यो एडिट प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला इसी एडिट प्रोफाइल भाई अप्सन में तब क्लिक करूल तेज क्लिक कर सके यहाँ तब देखना सकूँ यूजरनेम यह में क्लिक कर यूजरनेम भाव में क्लिक करूलास यहाँ योशन देखना सकूँ तेस पच्चीस यहाँ बड़ बैक स्पेस कर सब हटाने पैला को युजरनेमला हटाने हो रहा रब तर आपको यूनिक खाले बुझिने खाले प्रस्ट खालूल राख् चाहेक नेम यहाँ राख्हला म राख् जु यहाँ हे अब म सबैले बुझ्ने खालको फर्स्ट खालको युनिक युजर नेम यहाँनिर राख्छु त्यसको लागि म क्यारेक्टर्सहरू युज गर्छु तपाईँहरूले पनि युजर नेममा तपाईँहरूले क्यारेक्टर्सहरू युज गरेर अरू कुनै अन्य क्यारेक्टर्सहरू युज गरेर चाहिँ राम्रो स्पष्ट खालको युनिक खालको बुझिने खालको युजरनेम बनाउन सक्नुहुन्छ जसरी म यहाँ बनाउँदैछु तपाईँहरूले पनि त्यसरी नै बनाउनु होला यसरी नै राख्नु होला मैले यहाँनिर युजर नेम राखेँ बनाएँ त्यसपछि यो ब्लु यहाँ ग्रिन टिक लाग्नु पर्ने हुन्छ त्यसपछि तपाईँहरूको यो यू, युनिक खालको नेम क्रिएट हुन्छ यो ब्लु टिक लागेन भने तपाईँहरूले केही मिस्टेक भएको छ त्यहाँ विचार गर्नुहोला यो ब्लु टिक लागिसकेपछि अब तपाईँहरूको नेम युनिक नेम चाहिँ भइसकेको छ चा, हामीले बनाइसकेका छौँ अब त्यसको लागि हामीले सेभ गर्नुपर्ने हुन्छ यो माथि सेभको अप्सन छ अब यहाँनिर गएर तपाईँहरूले क्लिक गरिदिनुहोला त्यति गरिसकेपछि तपाईँहरूले बनाएको युजर नेम सेभ हुन्छ अब यहाँनिर देख्न सक्नुहुन्छ केही अप्सनहरू छ यु क्यान चेन्ज यर युजर नेम वान्स एभ्री थर्टी डेज भनेको छ तपाईँहरूले एकचोटि महिनामा एकचोटि मात्र चेन्ज गर्न सक्नुहुन्छ तिस दिनमा एकचोटि एकचोटि चेन्ज गर्नुभयो भने तिस दिन पर्खिनु पर्ने हुन्छ त्यसपछि सेट युजर नेममा क्लिक गरिदिनु होला त्यति गरिसकेपछि हाम्रो सेभ भइसकेको युजर नेम चेन्ज गरेका छौँ हामीले र सेभ भइसकेको छ अब यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ पहिला यस्तो थियो बिफोर अब हाम्रो हामीले चेन्ज गरेका छौँ युनिक खालको बनाएका छौँ त्यसपछि अब को, को हामीले देख्न सक्छौँ यहाँ हेर्नुलाई यस्तो खालको देखिएको छ मतलब अब हाम्रो प्रष्ट खालको हामीले राख्न चाहेको युजर नेम हाम्रो नाम थर सबै मिलाएर हामीले यसरी प्रष्ट खालको आफ्टर युजरनेम चेन्ज गरिसकेका छौँ यो आफ्टरको हो र तपाईँहरूले पनि यसै आफ्नो टिकटक को टिकटक को युजर नेम चेन्ज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरै होला तपाईँहरूले पनि सिक्नुहुनेछ आशा छ यहाँलाई भिडियो पर्ने छ आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु अहिलेको लागि यति नै हस्त धन्यवाद जय नेपाल